लौ गाएको छैन. अन्त चाहिँ हामी चाहिँ काठमाडौँको कृष्ण मन्दिरमा छौँ होइन, बाहिरबाट यो भित्र चाहिँ भिडियो बनाउन पाइँदैन. यहाँ टिकटक भन्छ दिदी भान्जीहरू सर्फेस च्यानल एकचोटिको मैले देखाउँछु, भित्र चाहिँ क्लिक पनि गर्न पाइँदैन के है. भित्र चाहिँ फोटोहरू केही खिच्न नपाइने रहेछ, भित्रको दृश्य चाहिँ धेरै राम्रो क्या, ऊपर राम्रो छ होइन, राम्रो छ धेरै. आज चाहिँ आएको छौँ दाइ, नाटमा हिँडिरहेको छ म चाहिँ खाली खुट्टा. अरू भन्दा नि यो श्रद्धा भाव भन्दा नि त्यो पनि हुन्छ होइन, तर म आर्ट चाहिँ धेरै राम्रो लाग्यो. खतरा खतरा आर्ट छ, ढोकामा हेर्नु कस्तो राम्रो राम्रो आर्ट, कस्तै मन पऱ्यो. जसलाई मन पऱ्यो त्यसले जय श्री कृष्ण लेखेर जानु होला है कमेन्टमा, राम्रो छ. म अगाडिबाट देखाउँछु है फुलहरू धेरै राम्रो राम्रो छन् कि, एरिया नि राम्रो राम्रो छ, धेरै राम्रो एरिया छ यो. पैदल आएको है हामी चाहिँ अगाडिबाट हेर्नु त, एकदम एवान छ भित्र. म जुम गर्छु है थोरै, भित्र राम्रो छ क्या एकदमै. अहिले तिहार लागेको नि यहाँ के भन्छ झिलझिले बत्ती लगाएको छ, गजुर नै गोल्डन छ क्या पुरै, माला लगायो कृष्णको लागि, फुलै फुल वरिपरिबाट है, वरिपरिको केटिएमको सुन्दर सुन्दर भ्यू देख्न सकिन्छ. टिकटकरहरू अझै टिकटक भनेर राख्नु भएको छ, गजुर छोटो मिठो है बाई.